नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स उपचारका लागि थाइल्याण्ड जानु अघि संयुक्त कार्यदलले दुवै दलका शीर्ष नेतासँग छलफल गर्दैछ पालकोट स्थित एमाले अध्यक्ष केपी शर्मा ओली निवासमा जारी बैठकमा राष्ट्रिय सभा गठन र प्रादेशिक सरकारबारे प्रारम्भिक छलफल भइरहेको छ यो वर्ष नेपालको अर्थतन्त्र चार दशमलव पाँच प्रतिशतमा सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ विश्व अर्थतन्त्रले भने गति लिने अनुमान गरिएको छ अदालतको अवहेलना अभियोगमा पक्राउ परेका अनुसन्धान डाक्टर गोविन्द केसी विरुद्धको मुद्दामा आज सुनवाई हुँदैछ एक सय भन्दा बढी वकिलले केसीको पक्षमा बहस गर्दैछन् र होण्डुरसमा पर्ने क्यारेबियन द्वीपमा सात दशमलव छ म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ भूकम्पपछि अमेरिकी भर्जिन द्वीप र रिकोमा सुनामीको चेतावनी जारी गरिएको छ मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा धनगढ़ीमा जारी दोस्रो संस्करणको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा आज विभागीय एपिएफ र सङ्कटा क्लब विश्व प्रतिस्पर्धा हुँदैछ क्वार्टर फाइनल भिडन्त धनगढ़ी स्थित स्थानीय रंगशालामा दिउँसो दुई बजेपछि सुरु हुनेछ समूह चरणमा एपिएफले पोखराको सहारा क्लबलाई हराउँदै अन्तिम आठको यात्रा तय गरेको हो सङ्कटाले भने धरान फुटबल क्लबलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको थियो आजको विजेताले सेमी फाइनलमा आयोजक सुदूरपश्चिम एघारलाई प्रतिद्वन्दी पाउनेछ हिजो भएको खेलमा पाहुना ली भूटानको ड्रुग स्टार क्लबलाई तीन दुई गोल अन्तरले हराउँदै रूपन्देही एघार प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो भारतोली सहभागी प्रतियोगिताको विजेताले एघार लाख एघार हजार तथा उपविजेता टोलीले पाँच लाख पचपन्न हजार रुपैयाँ प्राप्त गर्नेछन् सहारा क्लबले सोह्रौं आहारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरेको छ माघ नौ गतेदेखि बीस गतेसम्म हुने प्रतियोगिताको विजेता र उपविजेताको पुरस्कार राशिमा क्रमशः दुई र एक लाख रुपैयाँ वृद्धि गरिएको क्लबले जनाएको छ विजेताले सात लाख एक हजार र उपविजेता टोलीले तीन लाख एकाउन्न हजार रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन् गत वर्षको विजेताले पाँच लाख एक हजार र उपविजेता टोलीले दुई लाख एकाउन्न हजार रुपैयाँ प्राप्त गरेका थिए आहारा गोल्ड कप म प्रतिष्ठित फुटबल प्रतियोगिता भएकाले पुरस्कार राशिमा यस वर्ष वृद्धि गरिएको आयोजक संस्थाका अध्यक्ष केशबहादुर थापाले बताउनुभयो प्रतियोगितामा नेपाल भारत र बङ्गलादेशका गरी बाह्र टोली सहभागी हुनेछन् स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग ललितपुर जिल्ला फुटबल संघको अध्यक्षमा पुरुषोत्तम थापा निर्वाचित हुनुभएको छ हिजो भएको संघको निर्वाचनमा निकटतम प्रतिद्वन्दी महेन्द्र छेत्रीलाई हराउँदै थापा अध्यक्षमा निर्वाचित हुनुभएको हो हु। थापा झम्सी खेल युथ सोसाइटीका अध्यक्ष समेत हुनुहुन्छ जिल्ला फुटबल संघको उपाध्यक्षमा सहद्व व्यञ्जनकार बाबु कृष्ण महर्जन र परशुराम गुरुङ निर्वाचित हुनुभएको संघले जनाएको छ यी कप फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजय भएको छ ब्रिस्टोल सिटीलाई दुई एकले पराजित गर्दै म्यान्चेस्टर सिटीले फाइनल प्रवेशको सम्भावना मजबुत बनाएको हो खेलको चौवालिसौँ मिनटमा बोब्बी रेटको गोल मार्फत ब्रिस्टोलले अग्रता बनाए पनि दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै म्यान सिटीले जित हात पारेको हो केभिन डी केभिले पचपन्न मिनटमा बराबरी गोल गरे अडसठी प्रतिशत बल पोजिसन आफ्नो पक्षमा पारेको म्यान सिटीले इन्जुरी समयको अन्तिम मिनटमा गोल गर्दै महत्वपूर्ण जित हात पारेको हो सप्टिच्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका सर्जियो अगुइरोले विजयी गोल गरे दोस्रो लेग आगामी जनवरी तेइसमा हुनेछ दोस्रो सेमिफाइनलको पहिलो लिगमा आज चेल्सी र आर्सनल आम्ने सामने हुँदैछ हवस् त यही प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ एघार बजे आर्ट एन्ड इन्टरटेन्मेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार